यहाँहरु सबैमा हार्दिक नमस्कार। संस्कार चिन्तन अन्तर्गत आज 16औं श्रृङ्खला लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। आजको यो 16औं श्रृङ्खलाको शीर्षक रहेको छ मासु खाने कि नखाने। हाम्रो समाजमा मांसाहारीको बढ्ता प्रभाव पर्दै जाँदा खाद्यान्न सङ्कट विश्व स्तरमै बढ्दै गइरहेको छ र विशेष गरेर विकसित मुलुकहरू शाकाहारीतिर उन्मुख र शाकाहारी भन्दा पनि अझ तल भेगनतिर आइसकेका छन्, जसले दुध दही घिउ पनि नखाने त्यो प्रवृत्तिमा उनीहरू पुगिसकेका छन् कतिपय विकसित मुलुकका नागरिकहरू। तर हामीहरू नेपालीहरू दिन प्रतिदिन मांसाहारप्रति अग्रसर हुँदैछौँ। कुनै पनि भोज भतेर आयोजना गरियो वा घरमा कुनै पाहुना आए भने मासुबाटै उनीहरूको सेवा सत्कार गर्ने गरिन्छ र कुनै वनभोज कार्यक्रमहरू आयोजना गरियो वा कुनै सङ्घ संस्थाहरूमा खानपिनको व्यवस्था भयो भने शाकाहारी मान्छे औँलामा गन्न सकिने पनि भेट्न गाह्रो छ। यस परिस्थितिमा मासु खाने र नखानेका सन्दर्भमा हामीले विचार गर्नु आवश्यक छ र मासु खाने र नखाने दुवै प्रवृत्ति र निवृत्ति मार्ग हुन् र यिनीहरूलाई हामीले निषेध गर्नु हुँदैन र यिनमा रहेका सकारात्मक नकारात्मक पक्षहरूलाई आत्मसात गर्दै अगाडि बढ्दै जान सक्यौँ भने निश्चय नै हाम्रो दर्शन र धर्ममा मासु खाने र नखाने के कस्तो व्यवस्था रहेछ, मासु खानै हुँदैन भन्ने पनि अतिवादी, मासु खानुपर्छ मासु नखाइकन बाँच्न सकिन्न भन्ने पनि अतिवादी। यी दुवै अतिवादीहरूको दृष्टिकोणलाई बुझेर अतिवादबाट खतिवादतिर उन्मुख हुनबाट बस्दै समाजलाई बचाउनु आवश्यक छ। त्यसै सन्दर्भमा यो आलेखमा मैले केही कुराहरू उल्लेख गरेको छु। जुन आलेख बुटोलबाट प्रकाशित हुने लुम्बिनी टाइम्स अनलाइन पत्रिकामा प्रकाशित भइसकेको हो यो लेख र जसले यो लेख पढ्न पाउनु भएन उहाँहरूका लागि पढ्न पनि सकियोस् र सुन्न पनि सकियोस् भन्ने उद्देश्यले यहाँहरू समक्ष आजको यो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। मासु एकजना मांसाहारीले 10 जना शाकाहारीको भोजन हजुर छ भन्ने वैज्ञानिकहरूकै बनाइरहेको पनि देखिन्छ। त्यसैले मासु खाने र नखानेका बीचमा हामीले खाद्यान्न सङ्कट किन बढ्दै गइरहेको छ। 1 केजी मासु उत्पादन गर्नको लागि 10 केजी खाद्यान्न खपत हुन्छ। यसको अर्थ एकजना मांसाहारीले 10 जना शाकाहारीको भोजन एकजना मांसाहारीमा खपत हुने भएको कारणले गर्दा विश्व स्तरमै खाद्य सङ्कट बढ्दै गएको छ। यसैलाई मध्यनजर गरेर समेत हामीले मासु खाने र नखानेको बारेमा गम्भीर भएर सोच्नु आवश्यक छ। मासु खाने कि नखाने। मासु खानेहरूले मासुकै प्रशंसा गर्छन् र मासु खानुपर्छ भन्छन् भने मासु नखानेहरूले मासु खानु हिंसा हो भन्दै मासु खानेहरूको निन्दा गर्न रुचाउँछ। यी दुवै अतिवादी हो। त्यसैले शाकाहारी र मांसाहारीका बीचमा सधैँ मतभिन्नता वाद विवाद रहिरहेको देखिन्छ। 1 किलो मासु उत्पादन गर्न 10 किलो खाद्यान्न खपत हुने भएका कारण 1 किलो मासु खाने व्यक्तिले 10 जना शाकाहारी व्यक्तिको खाद्यान्न हस्वर्ने हुँदा विश्वमा खाद्य सङ्कट बढ्दै गएको देखिन्छ। त्यसैले
धेरैजसो विकसित मुलुकका नागरिकहरूले मांसाहारीबाट शाकाहारीमा र शाकाहारीबाट पनि दुग्धजन्य पदार्थ नै नखाने भेगनका रूपमा आफ्नो परिचय दिन रुचाउने क्रम बढ्दै गइरहेको छ। नेपालका सन्दर्भमा कुरा गर्ने हो भने शाकाहारी व्यक्तिहरूका तुलनामा मांसाहारी व्यक्तिहरूको सङ्ख्या बढ्दै गएको हो कि भन्ने आभास हुन थालेको छ। त्यसैले मासु खाने कि नखाने भन्ने विषय हिजो बहसकै विषय बनेको थियो, आज पनि बनिरहेको छ र भोलि समेत बहसकै विषय बनिरहने कुरामा कुनै कसैको दुईमत छैन। तथापि यस विषयमा हाम्रो गम्भीर ध्यान आकर्षित हुनु आवश्यक छ। मासु खाने कि नखाने, मासु खाने कि नखाने भन्ने विषय प्राचीन कालदेखि नै वर्तमानसम्म मात्र होइन, भविष्यसम्म समेत विवादकै रूपमा रहिरहनेछ। धेरैजसो विद्वान पनि आफ्नो रुचिकै किनारा लागि एकपक्षीय प्रमाणलाई लिएर विवादित विषयमा आफ्ना विचारहरू प्रस्तुत गर्न अग्रसर हुने भएकाले तिनका विचारहरू सर्वग्राह्य हुन सक्दैनन् र तटस्थ भएर विचार प्रवाह गर्ने व्यक्तिहरू पाइन पनि वर्तमानमा निकै मुस्किल छ। मासु मात्र खाने भन्दा मासुसँगै मदिरापान गर्नेहरूको सङ्ख्या वर्तमानमा बढ्दै गएको छ। मदिरापान गरेका अवस्थामा बुद्धि र विवेक दुवै प्राय सामान्य अवस्थामा रहँदैन। जुन बेला मदिरा र मासु भक्षण गरिएको हुन्छ त्यो बेला बुद्धि यथास्थितिमा रहँदैन, सामान्य अवस्थामा रहँदैन। मासु र मदिरा पान गर्नाले सत्व गुणमा क्रमशः ह्रास आउँदै जान्छ भने मासु र मदिरा पान गर्नाले आर्थिक अवस्था समेत ओह्रालो लाग्न सक्छ, जसका कारण हाम्रो नैतिक समाजमा चोरी डकैती मात्र होइन, हिंसा र बलात्कारका घटनाहरू समेत बढ्न थाल्छ। र त्यति मात्र होइन, मदिरा पान गरेर गाडी चलाइरहेका छन् भने बस दुर्घटनामा हुन सक्छ। मदिरा पान गरेर कुनै निर्णय लिँदैछन्, निर्णायकतामा छन् भने त्यो निर्णय दुर्घटित हुन सक्छ। जन्मजात र वंशगत रूपमा सानै उमेरदेखि मासु र मदिराको सेवन गर्नेहरूका तुलनामा जातै जालाकी भनेर लुकी छिपी मासु र मदिराको अनियन्त्रित सेवन गर्नेहरूले प्राय हाम्रो समाजलाई अशान्त बनाउँदै आएको देखिन्छ। जसरी जन्मजात भरापूर्व कालदेखि नै आफ्नो बाजे पुर्खाहरूबाट मासु र मदिरा खाँदै आए, उनीहरूबाट समाज दुर्घटित र अस्वस्थ भएको देखिँदैन। तुलनात्मक रूपमा जसले लुकीछिपी मासु खान थाले, लुकीछिपी मदिरापान गर्न थाले, तिनीहरूबाटै अनियन्त्रित भएर समाजको जुन यात्रा हो त्यो यात्राको गाडी दुर्घटित हुँदैछ। वैदिक सनातन पद्धतिमा मासु नखाने पक्षमा बढ्ता प्रमाणहरू भेटिन्छन् भने आधुनिक चिकित्सा विज्ञानले मासु खान जोड दिएको पाइन्छ। मासु किन नखाने? संस्कृत वाङ्मयका वेदमा, ब्राह्मण ग्रन्थमा, सूत्र ग्रन्थमा, उपनिषदमा, धर्मशास्त्रमा, इतिहासमा र पुराण ग्रन्थहरूमा समेत बजारबाट खरिद गरिएको वा कुनै यज्ञमा समर्पण नगरिएको मासु खाने कुरा उल्लेख गरिएको पाइँदैन। मासु खाने कुरा त्यहाँ पनि उल्लेख छ, तर बजारबाट खरिद गरेर ल्याइएको वा कुनै यज्ञमा समर्पण नगरिएको मासु खाने विधान छैन। अथर्ववेदको 8औं काण्डको 6औं सूक्त गर्भदोष निवारण सूक्तका नामले प्रसिद्ध छ। त्यसको 23औं मन्त्रमा काँचो मासु खाने, पकाएको मासु खाने, गर्भको भ्रूण वा अण्डा खानेबाट गर्भिणी स्त्रीलाई बचाउनु पर्छ भन्ने कुरा उल्लेख गरिएको छ। र अहिलेका गर्भिणी महिलाहरूलाई अण्डा खान दिनुपर्छ, पोषिलो हुन्छ भनेर आधुनिक चिकित्सा विज्ञानले, डाक्टरहरूले यो पुष्टि गर्दै गएका छन्। त्यसैगरी मनुस्मृतिको 5औं अध्यायको 48औं श्लोकमा प्राणीको हिंसा नगरिकन मासु उपलब्ध नहुने र प्राणीलाई मारेर स्वर्ग पनि प्राप्त नहुने भएकाले मासु खान हुँदैन भन्ने निर्देश गरेको छ मनुस्मृति। बाघ, कुकुर, बिरालो आदि
जीवहरूका दाँत, नङ्ग्रा, आमाशय आदि प्राकृतिक अङ्गहरू मांसाहारकै दृष्टिले बनेका हुन्छन्। तर मान्छेमा त्यस्तो मांसोचित अङ्गहरू नभएकाले मान्छेलाई मासु नखान शास्त्रले जोड दिएको हो। दिन प्रतिदिन भौतिकवादले गर्दा विश्व अशान्त बन्दै गइरहेका सन्दर्भमा अध्यात्मवादको मार्ग श्रेयस्कर ठान्न थालिएको छ। मासु खाने व्यक्तिमा आध्यात्मिक चेतना तुलनात्मक रूपमा कम हुने भएकाले मासु नखान शास्त्रहरूले निर्देश गरेका हुन्। मासु खाँदा अलि उत्तेजना पैदा हुने, तामसी प्रवृत्ति हुने र मासु नखाँदा शान्त स्वभावको बौद्धिक चेतना, दूरदृष्टि राख्न सक्ने चेतनाको विस्तार हुँदै जान सक्ने भएको कारणले गर्दा मासु नखान शास्त्रहरूले निर्देश गरेका हुन्। सुँगुर, कुखुरा र माछाले प्राय दिसा र वा दुर्गन्धित चिजहरू खान रुचाउँछ। सुँगुरले अनि कुखुराले र माछाले। त्यसरी खाएर बाँचेका जीवहरूको हिंसा गरेर मासु खाँदा हाम्रो मस्तिष्कमा समेत तिनी दुर्गन्धित चिजहरूको गम्भीर प्रभाव पार्न सक्छन्। एकातिर जीव हिंसा हुन्छ भने अर्कातिर हाम्रो स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पर्ने भएकाले पूर्वीय वाङ्मयमा मासु नखान निर्देश गरिएको हो। शास्त्रले मासु खाने छुट दिएकै छ त। मांस भक्षणका सन्दर्भमा श्रीमद् भागवतको 11औं स्कन्धको 5औं अध्यायको 11औं श्लोकमा केही उल्लेख गरिएको विचारणीय कुरा यहाँ मननीय छ। संसारमा मदिरापान, मांस भक्षण र व्यभिचार वा परस्त्रीगमन 3 किसिमका दुर्व्यसनहरू स्वाभाविक रूपमा देखिन्छ। यो दुर्व्यसनभित्र पर्छ मदिरापान गर्ने, मांस भक्षण गर्ने र व्यभिचार वा परस्त्रीगमन वा परपुरुषगमन। अहिलेको सन्दर्भ परपुरुषगमन पनि आइसकेको छ र तिनका लागि शास्त्रीय विधान र प्रचार प्रसारको कुनै आवश्यकता नै पर्दैन। यसको लागि चाहिँ यसो गर उसो गर भनेर यो प्रचार प्रसार गर्नै पर्दैन। किनभने अनेकौं जीव जन्तुहरूको योनि पार गरेर हामीले मनुष्य जीवन प्राप्त गरेका छौं, तर मान्छेमा पशु प्रवृत्तिको अन्त्य भने हुन सकिरहेको छैन, जसका कारण मान्छेमा उपयुक्त प्रमुख 3 दुर्व्यसनहरू स्वाभाविक रूपमा देखा पर्ने गरेका हुन् र तिनको रोकथामका लागि शास्त्रमा विवाह, यज्ञ र मदिरा सुग्ने व्यवस्था गरिएको। तिनको रोकथामका लागि नै गरिएको त्यहाँ शास्त्रमा। मान्छेलाई दुर्व्यसनमा प्रवृत्त हुन कसैले सिकाउनु पर्दैन, तर अनुशासनमा बस्न भने सधैँ सिकाइरहनुपर्छ। समाजमा परस्त्रीगमन वा व्यभिचारको दुष्प्रवृत्ति नफैलियोस् भनेर विवाहको व्यवस्था गरिएको। घरमा श्रीमती छन्, 2-3 श्रीमती छन्, तर परस्त्रीगमन गर्ने र घरमा श्रीमान छन् तर पर पुरुषसँग संसर्ग गर्ने महिलाहरू पनि वर्तमान सन्दर्भमा भेटिन्छन् र परस्त्रीगमन गर्ने पुरुषहरू त परापूर्वकालदेखि नै भेटिएका थिए। त्यसै कारणले गर्दा यो विवाहको व्यवस्था गरिएको। त्यसैगरी समाजमा सदैव जीव हिंसाद्वारा मांस भक्षण गर्ने दुष्प्रवृत्तिलाई मर्यादित बनाउनका लागि शास्त्रमा मांस भक्षण सम्बन्धी केही वैकल्पिक व्यवस्था गरिएको छ। वैकल्पिक व्यवस्था गरिएको, त्यसलाई अनिवार्य होइन, त्यो शास्त्रले निषेध गरेको छुट दिएको होइन, जसलाई प्राचीन धर्मशास्त्रहरूले कारहरूले परिसंख्या विधिका रूपमा उल्लेख गरेका छन्, चर्चा गरेका छन्। जस्तो पञ्च नखा भक्ष्या अर्थात् 5 नङ्ग्रा भएका खरायो, दुम्सी, कछुवा, गोही र गैँडा 5 भक्ष्य मानिन्छन्। यसबाहेक अन्य 5 नङ्ग्रे जीव जन्तु अभक्ष्य मानिन्छ। यो परिसंख्या विधि। त्यसमा बाख्रो र बाख्रामा पनि लामकाने, सेतोकाने ग्राह्य मानिएको छ। त्यो पनि सधैँ होइन, वर्षभरमा वा जीवनभरमा फलानु दिन, फलानु मुहूर्तमा, फलानु विधिले यस्तो धार्मिक अनुष्ठानमा र यति खर्च गरेका खण्डमा मात्र यज्ञमा पशुवध मानिन्छ भन्ने शास्त्रीय व्यवस्था रहेको हुँदा यसलाई मांस भक्षणका सन्दर्भमा परिसंख्या विधि भनिएको। वास्तवमा यहाँ परिसंख्याको आशय मांस भक्षणको क्रमलाई क्रमशः न्यून गर्दै अन्तमा मांस भक्षणबाट छुटकारा दिलाउनु हो। मांस भक्षण गर्ने व्यक्तिहरू, नागरिकहरू बढाउँदै जाने यसको अभियान होइन।
आफू उसै बजारबाट ल्याएर वा गाउँघरमा पशुको हिंसा गरेर मांस भक्षण गर्न शास्त्रले छुट दिएको छैन र यज्ञमा अर्पण गरेर प्रसाद स्वरूप ग्रहण गर्ने मासुलाई पनि क्रमशः हटाउँदै जानुपर्छ भन्ने शास्त्रको उद्देश्य रहेको देखिन्छ। अश्वमेध आदि यज्ञमा पशुलाई तिमी मर्दैनौ, तिम्रो हिंसा पनि कसैले गर्दैन र तिमी सरल मार्गबाट देवतासम्म पुग्छौ र देवत्वलाई प्राप्त गर्दछौ भनेर ऋग्वेदको पहिलो मण्डलको 162औं अध्यायको 21औं मन्त्रमा यो भनिएको छ भन्ने आश्वासन दिएको हुन्थ्यो पशुलाई। पशु यनीबाट मुक्त गरेर पशुलाई देवलोकमा पुर्याउने त्यस किसिमका यज्ञहरू हाल प्रचलनमा छैनन् र त्यस्ता यज्ञ गर्नका लागि योग्य ब्राह्मणको पनि वर्तमानमा अभाव छ। त्यसैले अश्वमेध आदि वेदविहित यज्ञमा हुने विधिपूर्वकको पशु हिंसालाई आधार बनाएर शास्त्रले मासु खाने छुट दिएको थियो भन्न हामीले सक्दैनौँ र त्यस्तो भन्नु उपयुक्त हुँदैन। त्यसो भए कस्ता कस्ता दृष्टिकोण छन् त मासुका बारेमा भन्ने बारेमा यहाँ केही चर्चा गरौँ। मासुबारे व्यासको दृष्टिकोण। वेद व्यास महर्षि व्यासले 18वटै पुराणहरूमा मांस भक्षणका सन्दर्भमा प्रासङ्गिक चर्चा अवश्य पनि गरेका होलान्। त्यो खोजको विषय छ। उनले महाभारतको अनुशासन पर्वमा मासु बारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। मासु नखानेले अहिंसा धर्मको पालना हुन्छ। मासु नखानाले अहिंसा रूपी जुन धर्म हो त्यसको पालना हुन्छ। मनले मासु खाने इच्छा गर्नु, वचनले मासु खाने उपदेश दिनु र प्रत्यक्ष रूपमा मासुको स्वाद दिनु, यी 3 कारणलाई हिंसा दोष मानिएको छ। सुन्दर रूप, पूर्णाङ्ग वा साङ्ग, पूर्ण आयु, उत्तम बुद्धि, सत्व, बल र स्मरण शक्ति प्राप्त गर्न चाहनेले हिंसा गर्न हुँदैन, मासु खानु हुँदैन। हिंसा नगर्ने र मासु नखाने व्यक्ति सबै प्राणीको मित्र ठहरिन्छ। मासु नखाने व्यक्ति जस्तो सुकै विकट ठाउँमा, डरलाग्दो वनमा, रातमा, चौबाटामा र सभा सम्मेलनमा जाँदा पनि निडर हुन्छ, किनकि उसलाई हिंसा गरेको छैन, हिंसात्मक मनोवृत्ति उसमा पलाएको हुँदैन। जस्तो सुकै विकट ठाउँमा पुगोस्, डरलाग्दो वनमा एक्लै हिँड्न परोस्, रातमा वो एक्लै होस्, चौबाटामा वा सभा सम्मेलनमा जानु परोस् एक्लै, तर त्यहाँ जाँदा वो के छ, निडर हुन्छ। तर मासु खाने व्यक्तिहरूको जतिसुकै ठुलो जमात भए तापनि उनीहरू डराइरहेका हुन्छन्। मांस भक्षण नगर्नाले सबै किसिमको सुख प्राप्त हुन्छ। मासु नखाए नछाड्नेहरूले पनि विशेषतः असोज महिनामा मासु नखाँदा आंशिक रूपमा भए पनि धर्म मिल्छ। मासु खान छाड्दा कीर्ति, आयु, यश र बल समेत प्राप्त हुन्छ। संसारमा हामीलाई सबैभन्दा बढ्ता प्रिय लाग्ने भनेको आफ्नै प्राण भने पशुहरूलाई पनि आफ्नो प्राण अवश्य नै सबैभन्दा प्रिय लाग्छ होला, किनकि उनीहरूले प्रतिक्रिया व्यक्त गर्न सक्दैनन्, दिँदैन। तसर्थ मासुका लागि निरपराध पशुको प्राण दिएर पशुमाथि अन्याय गर्नु निश्चय नै राम्रो होइन भन्ने दृष्टिकोण व्यासले महाभारतमा ठाउँ ठाउँमा व्यक्त गरेका छन्। त्यसो भए अब मनुस्मृतिमा मनुको चाहिँ दृष्टिकोण के छ त मासुका बारे? मनुले मनुस्मृतिको 5औं अध्यायमा भक्ष्य र अभक्ष्य विधानका सन्दर्भमा खाना हुने र नहुने चीजहरूको वर्णन गर्ने सन्दर्भमा मासुका बारेमा पनि आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। काँचो मासु खाने गिद्ध आदि, गाउँमा बस्ने परिवा आदि, एकखुर हुने पशु र तित्राको समेत मासु खान हुँदैन। गाउँको कुखुरो, सुगा, बकुल्लो, माछा र बाँदरको पनि मासु खान निषेध गरिएको छ। मन्त्रद्वारा संस्कार नगरिएको मासु कहिल्यै खान हुँदैन। हामीले जुन मासु खान्छौँ त्यो मन्त्रद्वारा संस्कार गरिएको वर्तमानमा मासु हुँदै होइन। यदि मासु खानै मन लाग्यो भने घिउ वा पिठाको पशु बनाएर खान सकिन्छ, तर बिना मन्त्र मासुका लागि पशुको हत्या गर्न हुँदैन। प्राणीको हिंसा नगरिकन मासु उपलब्ध नहुने र जीव हिंसाले स्वर्गको प्राप्ति पनि नहुने भएकाले मासु खान छाड्नुपर्छ भनिएको। मार्न अनुमति दिने, मार्ने, मासु काट्ने, मासु बेच्ने, मासु किन्ने, मासु पकाउने, मासु पस्किएर दिने र मासु खाने, यी सबैलाई
मनले हिंस्रक मानेका छन्। मासु नखाए पनि यी सबै कर्म गर्ने व्यक्ति हिंस्रक रूपमा पर्छ। प्रतिवर्ष अश्वमेध यज्ञ गर्ने र 1000 वर्षसम्म मासु नै नखाने दुवैका कर्मको पुण्य समान मानिएको छ। अहिले प्रतिवर्ष अश्वमेध यज्ञ गर्छ वा त्यो सक्दैन, त्यसले गर्दा जे जति फल प्राप्त हुन्छ अश्वमेध गर्दा, प्रतिवर्ष यज्ञ अश्वमेध गर्दा त्यो 1 वर्षसम्म मासु नै नखाइकन जसले व्रत पालना गर्छ ती दुवैको पुण्य समान मानिएको छ। वास्तवमा मासु खानुमा, मदिरापान गर्नुमा र परस्त्री गर्नुमा दोष छैन, किनभने यी मान्छेका स्वाभाविक वा प्राकृतिक प्रवृत्ति हुन् र यिनबाट निवृत्त वा मुक्त हुनाले स्वर्ग आदि महान फल प्राप्त हुन्छ भन्ने मनको अन्तिम निष्कर्ष रहेको छ। नमांस भक्षणे दोषो नमध्ये नच मैथुने प्रवृत्ति रेषा भूतानाम निवृत्तिस्तु महाफला भनेर मनुले यो अन्तिम दृष्टिकोण मासु सम्बन्धी प्रस्तुत गरेका हुन्। प्रवृत्ति मार्गमा अग्रसर भएर यही सांसारिक जालामा सदैव फसिरहनुभन्दा निवृत्ति मार्गमा प्रवृत्त भएर मोक्ष प्राप्त गर्नु श्रेयस्कर छ भन्ने मनको आशय हो। यो मनको आशय यस्तै रहेको देखिन्छ। अब चाणक्यको दृष्टिकोण कस्तो छ त मासुका बारेमा? नीतिकार चाणक्यले अन्य विषय जस्तै मासुका बारेमा पनि संक्षिप्त दृष्टिकोण प्रस्तुत गरेका छन्। उनले एकातिर मासुले मासु बढाउँछ भन्ने दृष्टिकोण प्रस्तुत गरेका छन् भने अर्कातिर नुदया मांस भोजिन अर्थात् मासु खानेहरूलाई दया हुँदैन भन्ने विचार प्रस्तुत गरेका छन्। मोटोपन धेरै रोगहरूको कारण बन्दै गइरहेको सन्दर्भमा मासु खाएर शरीरमा मासुको मात्रा बढाउनु स्वास्थ्यका लागि राम्रो मानिँदैन। मासु नखानेहरू सबैमा दया हुन्छ भन्न पनि सकिँदैन र मासु खाने सबैमा दया नै हुँदैन पनि भन्न सकिँदैन। तापनि तुलनात्मक रूपमा मासु खानेहरूमा दयाको मात्रा कम हुन्छ। घरमा आफ्नै सन्तान जस्तै पालेर राखिएका बाख्रा-बाख्रीका पाठापाठीलाई आफैले आफ्ना बालबच्चाहरूका अगाडि हिंसा गर्दा हाम्रा बालबच्चाहरूमा के कस्तो मनोवैज्ञानिक असर पर्छ भन्ने कुरा पनि हामीले ख्याल गरेका हुँदैनौँ। दयालु बन्न र सबै प्राणीहरूमा प्रेम गर्नका लागि मासु खानु राम्रो होइन भन्ने आशयले नै चाणक्यले मासु खानेहरूलाई दया हुँदैन भनेर यो विचार प्रस्तुत गरेका हुनुपर्छ। अन्तमा मांस भक्षण गर्नु आसुरी प्रवृत्ति हो अनि पशु बलि दिएर राक्षसहरू खुसी होलान् तर देवी देवताहरू खुसी हुँदैन। बलि प्रथाले हिंसाकै सन्देश फैलाउँछ तर शान्तिको शङ्खघोष गर्न सक्दैन। वर्तमान विश्वले हिंसा होइन शान्तिको कामना गरिरहेको छ। त्यसैले हामीले पनि आफूलाई ढिलो चाँडो हिंसाका पक्षमा उभ्याउन जरुरी छ, हिंसाका विपक्षमा उभ्याउन जरुरी छ। त्यसका लागि मासु खाने प्रवृत्तिलाई हामीले क्रमशः निराकरण गर्दै जान सकौँ। मासु खानबाट हामी जो मासु खाएका छौँ जीवनभर मासु नखानेहरू पनि अन्तमा मासु खाएर बितेको देखिन्छ र जीवनभर मासु खाइरहेका व्यक्तिहरू पनि अन्तमा मासुबाट वितृष्णा पलाएर अन्तिममा धार्मिक प्रवृत्तितिर यो एक अहिंसक बनेको देखिन्छ। त्यसकारणले गर्दा यो प्रवृत्ति मार्गलाई छाड्दै निवृत्ति मार्गतर्फ उन्मुख हुनको लागि हामीले यी कुराहरू चिन्तन गर्नुपर्छ भन्ने कामना गर्दै आजको यो श्रृङ्खलाबाट यहाँहरूसँग पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।